यो बैठक मात्रमा म हार्दिक स्वागत गर्दै यो बैठक प्रारम्भ भएको म घोषणा गर्न पनि चाहन्छु र हाम्रो पार्टी भित्र पूर्व अध्यक्ष केपी शर्मा ओलीले संविधान मिचेर असंवैधानिक कदम चालेपछि पार्टीको विधान मिचेर जथाभावी ढङ्गले चल्न थालेपछि गुणगत क्रियाकलापहरू व्यापक रूपमा विस्तार गरेपछि र पार्टीका मूल्य र मान्यताहरूलाई विधानका व्यवस्थाहरूलाई मिच्न थालेपछि पार्टीमा र मुलुकमा निकै गम्भीर सङ्कट उत्पन्न भयो। त्यो गम्भीर सङ्कटबाट हामी सबै आक्रान्त भएका छौँ, सिँगै देश आक्रान्त भएको छ। यसो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाको अवस्था कस्तो छ भन्ने बारेमा प्रश्न उठेका छन्। कसैले यो पार्टी अझै पनि विभाजित भएको छैन भन्दैछन्, कसैले अहिले यो पार्टी विभाजित भइसकेको छ भन्दैछ। वास्तवमा यो पार्टी विभाजित भएको होइन, केही व्यक्तिहरू चोइटिएर गएको मात्रै हो। त्यसो हुनाले यो पार्टीको केन्द्रीय कमिटीको झन्डै दुई तिहाई सदस्यहरू एक ठाउँमा भइसकेपछि, स्थायी कमिटीको अत्यधिक बहुमत एक ठाउँमा भइसकेपछि बहुमत टुक्रिएर जाने कहीँ पनि अवस्था बन्दैन। मूलघर नेपाल कम्युनिस्ट पार्टी नेकपा यो हाम्रो हो। यहाँहरू कसैले आँखा लगाउन पाइँदैन, कसैले दागा धर्न पाइँदैन, कसैले औँलो ठड्याउन पाउँदैन। यो कुरालाई स्मरण गर्नको लागि सबै हामी यस बैठक जुन बैठकको आयोजना तपाईँ केन्द्रीय कमिटीका सदस्यहरूको एक चौथाइ सदस्यभन्दा बढी अझै भन्नुहुन्छ भने 50% बढी सदस्यहरूको माग बमोजिम हाम्रो निर्वाचन आयोगकै व्याख्यामा जाने हो भने पनि अध्यक्ष प्रणव कुमार दाहाल प्रचण्ड उहाँको मुख्यता आवश्यकतामा र म तपाईँले निर्वाचित गरेको अध्यक्षको नाताले र यसै गरी सचिवालयका सदस्यहरू कमरहरूको सहमतिको आधारमा र विधानको व्यवस्था बमोजिम आजको बैठक बस्न गइरहेको छ। कमरहरूलाई सबै थाहा छ कि पहिले जब दुई पार्टी एकीकरण भएको थियो, दुई समूहहरूले एकतापत्र भएका थिए, त्यतिखेर केही सहमति गरिएको थियो र त्यो सहमति बमोजिम दुईवटा अध्यक्षको व्यवस्था गरिएको थियो। दुईवटा अध्यक्षको व्यवस्था गर्दाखेरि दुईटैको हैसियतमा समान भनिएको थियो र बैठकको अध्यक्षता आलो पालो गर्ने गरी लेखिएको सहमति भएको पनि थियो। सरकारको बारेमा आधा आधा कार्यकालको पनि सहमति भएको थियो, तर समान हैसियतको मान्यताको इमान्दारिताका साथ पालन भएन। आलो पालो अध्यक्षता गर्ने कुराहरूको पालना केपी शर्मा ओलीजीबाट भएन। फलस्वरूप धेरै धेरै कुरामा उहाँको निजात्मक कुराहरू, गुटगत सोचहरू, एकाधिकारवादी मानसिकताहरू, सामूहिकता विरोधी उहाँका सोच र चिन्तनहरू प्रकट हुँदै गए। उहाँले पार्टीको विधिहरू मान्नु भएन, बैठकको नियमित रूपमा बैठक आयोजना गर्ने कुरामा सहमत हुन सक्नु भएन। देशका समस्या, जनताका समस्या, राष्ट्रिय अन्तर्राष्ट्रिय सरोकारका विषयहरूमा छलफल गरौँ भन्दाखेरि पनि छलफल गर्न कहिले पनि तयार हुनु भएन। यहाँ सबै सरकारका नीति र कार्यक्रमको बारेमा, बजेटको बारेमा पार्टीमा छलफल गरौँ, संसदीय दलमा छलफल गरौँ, सांसदहरूलाई विचारहरू धारणा राख्न दिउँ, उहाँका कुराहरू सुनौँ भन्दाखेरि पनि उहाँलाई कुनै कुराहरू पनि सुपाच्य भएनन्, मान्य भएनन्। फलस्वरूप हामी निरन्तर आवाज उठाउँदै आयौँ, उहाँले त्यसलाई लत्याउँदै जानुभयो। त्यसै गरी ती प्रत्येक क्षेत्रमा समस्याहरू खडा भए, व्यक्तिको मूल्याङ्कन गर्दाखेरि, कमिटीहरू निर्माण गर्दाखेरि, एकीकरणको प्रक्रिया अघि बढाउँदाखेरि सहमति भएका मापदण्डहरूको पनि पालन गर्नु भएन र गुटकट आधारमा उहाँ चल्न थाल्नुभयो। आफूसँग असहमतहरू, विगत समयमा आफूलाई साथ दिएकाहरूलाई उहाँले लगभग शत्रुको दर्जामा राख्नुभयो र जहिले पनि किनारा लगाउन खोज्नुभयो। त्यसमा सिङ्गो पार्टी पङ्क्ति प्रताडित भयो
सिंगो पार्टी पंक्ति वहाँ को पूर्वाग्रह को शिकार भयो सिंगो पार्टी में गंभीर समस्या उत्पन्न होते ही गए तर हाल गर्न का लागि नेतृत्वको तहबाट विभिन्न प्रयत्नहरु गए कमला थाहा छ यहाँ सबैले वहाँमाथि अनेक प्रश्नहरु खडा गरिए र पार्टी भित्रैकै सचिवालयका केही सदस्यहरूले उहाँलाई दुईटै पद राजीनामाको माग पनि गर्नुभयो अध्यक्षको निम्ति पनि उहाँ योग्य हुनुहुन्न प्रधानमन्त्रीको निम्ति पनि काबिल हुनुहुन्न भनेर प्रश्नहरु तेर्सिए त्यस पश्चात पनि सहमतिका प्रयत्न भए उहाँलाई पाँच वर्षसम्म प्रधानमन्त्री भएर चलाउनुहोस् ठिकै छ र आलो पालोको कुराहरूको बारेमा नयाँ ढङ्गले सोचौँ भन्दाखेरि अनि कार्यकारी अध्यक्षको व्यवस्था कड प्रचण्डलाई कड दुष्ट दहाल प्रचण्डलाई कार्यकारी अधिकार सहित अध्यक्षको जिम्मेवारी दिए उहाँले सरकारको काममा सीमित हुने भन्ने कुराहरू पनि भए तर ती खाली कागजमा मात्रै लेखिए व्यवहारमा लागू भएनन् बैठक बोलाउन तयार नभएपछि बैठक बोलाउने चलाउने अधिकार प्राप्त गरेका कोड पुष्पन्दार प्रचण्डले बैठक बोलाउँछु भन्दाखेरि बैठक बोलाउनु भयो भने यो पार्टी विघटन भएको घोषणा गरिनेछ पार्टी फुटेको घोषणा गरिनेछ उहाँले धम्की दिनुभयो अनि उहाँले कतिपय अध्यादेशको बारेमा प्रश्न उठिसकेपछि अनि त्यही अनुसार अनेक प्रश्न उठिसकेपछि उहाँले मेरो कोसी ताक्ने हो भने कोसी भाँचिदिन्छु भन्दै म जुनसुकै पनि कठोर निर्णय गर्न बाध्य हुनेछु भनेर उहाँले धम्की धमास पटक पटक दिनुभयो यो आजको कुरा होइन 2076 सालको झन्डै झन्डै फागुन महिनादेखि यी जटिलताहरू बढ्दै गए बढ्दै गए बढ्दै गए अनि जब 2077 सालको पुसको 5 गते पुगिसकेपछि उहाँले त्यसरी नै अध्यादेश अनि पछिल्लो समयमा त उहाँले प्रतिसभाले विघटन गर्ने काम गर्नुभयो प्रतिसभा विघटित भइसकेपछि संविधान मिचेर गरिएको विघटनको सन्दर्भमा पनि सिङ्गो देशमा बहस चलिरहेको छ सबै राजनीतिक दलहरू त्यसको विपक्षमा रहेका छन् हाम्रो पार्टी त्यसको विपक्षमा अग्रपङ्क्तिमा उभिएको छ मेचीदेखि महाकालीसम्म सिङ्गै देशका जनताहरू तरङ्गित भएका छन् पार्टी कार्यकर्ताहरू अत्यन्तै आन्दोलनको मोर्चामा जुटेका छन् संगठनको परिचालन गरिरहेका छन् र जनताको सबै हिस्साहरू केपी ओलीको यो असंवैधानिक कदमका विरुद्धमा देखिएका छन् राजनीतिक दलहरू मात्रै होइन नागरिक समाजहरू बुद्धिजीवी समुदायहरू पेसा कर्मीहरू त्यति मात्रै होइन पूर्व प्रधान न्यायाधीशहरू अझै भन्ने हो भने सबै तर्कहरू उहाँको विपक्षमा देखिएका छन् यो सबै स्थितिभित्र अहिले एक ढङ्गको आन्दोलनको एकदम जब सशक्त माहौल देखिएको छ र विभिन्न ठाउँमा भएका प्रदर्शनहरूमा झन्डै झन्डै तेस्रो जनआन्दोलनको झल्को देखिने गरी जनताको अपार उपस्थिति ती सबै कुराबाट चिन्तने गल्ती सच्याउने सुधार्ने आत्मालोचना गर्ने निर्णय विगतको गलत निर्णयबाट पछि हट्ने उहाँको कुनै पनि उहाँमा लक्षण देखिँदैन दम एक पछि गर्नु अनि एकतर्फ प्रतिसभा विघटन गर्ने अर्कोतर्फ आफूलाई फुल फ्लेज प्रामिसको रूपमा प्रस्तुत गर्ने काम चलाउ भविष्यमा पुगिसकेको व्यक्तिले मन्त्रीमण्डलको पुनर्गठन गर्ने अनि त्यति मात्रै होइन एकपछि अर्को नियुक्ति गर्दै जाने चुनावको आफैले घोषणा गर्ने चुनावलाई प्रभावित पार्ने गरी उद्घाटन शिलान्यास एकपछि अर्को यस्तो कदमहरू उठाउँदै जाने यी सबै कुरालाई के देखिन्छ भने उहाँ अनियन्त्रित ढङ्गबाट चलिरहनु भएको छ यो सबै अवस्थाभित्र अहिले निर्वाचन आयोगका सवालहरू पनि निर्वाचन आयोगसँग विवाद पनि हाम्रो सामुमा देखा परेको छ निर्वाचन आयोगले यसै बिचमा एउटा पत्र पठाएको छ र त्यो पत्रमा उसले आधिकारिकताका सवालहरू पनि उठाउन खोजेको देखिन्छ प्रश्न के छ भन्दाखेरि यो पार्टीको आधिकारिकता कसलाई भन्छ केपी ओली जोसँग एक चौथाइ केन्द्रीय सदस्यहरू पनि छैनन् तिमीसँग पार्टीको आधिकारिकता हुन सक्दछ को दावा गर्नु मिल्छ त्यसो भए सबै सवालहरूको बारेमा पनि हामीले समुचित जवाब दिनुपर्ने आवश्यकता छ हरेक क्षणहरू भइरहेका छन् त्यो पार्टीको बारेमा पार्टीको आधिकारिकता कसैलाई पनि नदिने अझै निर्वाचन चिन्ह कसैलाई नदिएर फिर गरिदिने खालका ठुलो षड्यन्त्र भइरहेको छ
हामीले सम्झिनु पर्दछ विगत समयमा पनि अनेक षड्यन्त्रहरू भएका थिए तर तत्कालीन समयमा निर्वाचन आयोगका पदाधिकारीहरूले कुनै दबावको सामु झुकेनन् उनीहरूले कानून हेरे यथार्थलाई हेरे कानून र यथार्थको आधारमा निर्णय गरेका छन् ती निर्णयहरू नजिकको रूपमा रहेका छन् ती नजिकलाई व्यवस्था गरिकन अनेक ढङ्गले चल्ने किसिमका प्रयत्न हुन सक्दछन् त्यसैले हामीले होसियार हुनुपर्ने आवश्यकता छ जुनसुकै किसिमको अवस्थाको निम्ति पनि एकदम तयार हुनुपर्ने छ एउटा पार्टीले चुनावमा भाग लिन्न भन्दाखेरि संविधान संशोधन भएको घटना पनि हामीले स्मरण गर्नुपर्छ निर्वाचन सम्बन्धी कानुनमा पटक पटक फेरबदल भएको पनि सम्झिनु पर्दछ त्यसैले यत्रो ठुलो पार्टी सशक्त पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा जसको नेतृत्व हामीले गरिरहेका छौँ जसको अगुवाई हामीले गरिरहेका छौँ जसको प्रमुख हामीले गरिरहेका छौँ यसलाई पन्छाएर कसरी अघि बढ्ने सपना देखेको छ भने त्यो किमात हामी सम्बन्धीले छैन यी सबै कुराहरूको परिप्रेक्ष्यमा केन्द्रीय कमिटिको यो बैठक केन्द्रीय सदस्यहरूको जुन माग हो विधान बमोजिम यो आज नभएको बैठक हामीले सञ्चालन गर्न गइरहेका छौँ कमराहरू यो बैठकको सन्दर्भमा हामीले पनि सहमति गरेका थियौँ दुईटा अध्यक्षको बिचमा एउटा सहमतिको बारेमा एउटा व्यवस्था के गर्यौँ भने दुवै अध्यक्ष भविष्य समान रहनेछ र दुईटा अध्यक्षहरूले पालै पालो बैठकको अध्यक्षता गर्नेछ त कुन बैठकको अध्यक्षता पालै पालो गर्ने भन्ने सन्दर्भमा सुरुमा हामी सोचेका थियौँ एउटा केन्द्रीय कमिटीको बैठकदेखि अर्को केन्द्रीय कमिटीको बैठक गर्ने भन्ने सोचेका थियौँ तर केन्द्रीय कमिटीको बैठक छ महिनामा एकचोटि धेरै कम्तीमा पनि एउटा तर पनि गर्दा लामो समय लाग्ने भएको हुनाले स्थायी कमिटीको बैठक आधार मान्यौँ हामी एउटा स्थायी कमिटीको बैठकको अध्यक्षता कर्णकृष्ण दाहाल प्रचण्डले गर्ने र अध्यक्षता उहाँले गर्दाखेरि उहाँको वरियतामा नाम एक नम्बरमा रहने मेरो नाम दुई नम्बरमा रहने त्यसपछिको अर्को बैठकमा अध्यक्षता मैले गर्ने अध्यक्षको हैसियतले र वरियतामा मेरो एक नम्बरमा रहने उहाँको दुई नम्बर यही सहमतिको आधारमा नै यही विश्वासको जगको आधारमा नै हामी अगाडि बढिरहेका छौँ र अहिलेसम्म स्थायी कमिटीको यो दोस्रो यो चालु बैठकको अध्यक्षता मैले गरिरहेको थिएँ वरियतामा मेरो नाम थियो पार्टी पङ्क्तिले अझै यसलाई अभ्यास गर्न सकेको छैन बुझ्न सकेको छैन यो बुझ्नु जरुरी छ केन्द्रीय कमिटीका सदस्यहरूले यस अर्थमा त्यो अनुसारको पनि व्यवहार भयो भने हाम्रो विश्वास पनि दर हुँदै जान्छ यस कुरालाई बुझ्न सकिएन भने फेरि केपिओले भने जस्तै यी समस्यामा पर्छ तिनीहरू अनि त्यसपछि फेरि थाहा हुन्छ भनेर उनीहरू त्यो पर्खेर बसेका छन् त्यो उनीहरू जतिसुकै पर्खेर बसे पनि हामी दुई अध्यक्ष सचिवालयका सदस्यहरू स्थायी कमिटीका सदस्यहरू र केन्द्रीय कमिटीका सदस्यहरू केपी ओलीको निरङ्कुश प्रवृत्तिबाट हामी आजित भइसकेकाहरू छेपिसकेका छौँ किन यो लडाइँ व्यक्तिगत रूपमा केपी ओलीको विरुद्धको होइन यो लडाईँ केपी ओली प्रवृत्ति विरुद्धको हो केपी ओलीका के के प्रवृत्तिहरू आपत्तिजनक छन् ती प्रवृत्तिहरू नदोहोऱ्याउने प्रतिबद्धता पनि हो ती प्रवृत्तिहरू कथा कथन कथा चाहिँ हामीहरू देखिएको छ भने समयमै अल्याउनु पर्यो कमान्डरले समयमै सुधार्नुपर्छ हामीले र सुधारेर एउटा राम्रो पार्टी क्रान्तिकारी पार्टी मार्क्सवाद लेनिनवादको सिद्धान्तमा उभिएको यो पार्टी जसले समाजवाद जनताको जनवादको बाटो राजनीतिक कार्य अङ्गीकार गरेको छ त्यस्तो पार्टीलाई हामी अघि बढाएर लान सक्दछौँ पार्टी सुदृढ हुनेछ क्रान्तिकारी हुनेछ संस्कारयुक्त हुनेछ गतिशील हुनेछ र यसले सबैको उचित मूल्याङ्कन गर्नेछ समाजमा पनि पार्टीभित्र पनि न्याय शाश्वतमा प्रदान गर्नेछ यसर्थमा विधिसँग ढङ्गले पार्टी चलाउने मुलुकलाई पनि सुशासनको दिशामा अघि बढाउने यी हाम्रा मान्यताहरू यही मान्यताको आधारमा हाम्रो बिचमा र नयाँ स्तरको एउटा काम भएको छ र त्यही सहमति समूहको अन्तर्गत नै स्थायी कमिटीको अहिले बैठक जुन चालु थियो यसको अध्यक्षता मैले गरेँ र त्यो बैठक हामीले ढुङ्ग्याएका छौँ अब केन्द्रीय कमिटीको यो चौथो बैठक अहिले बस्न गइरहेको छ यसको अध्यक्षता हाम्रो पार्टीका अध्यक्ष कर्णकृष्ण दाहाल प्रचण्डले गर्नुहुनेछ यसर्थमा कर्णकृष्ण दाहाल प्रचण्डलाई म यस बैठकको अध्यक्षता गर्न र अध्यक्षको हैसियतमा सम्बोधन गर्नलाई म आग्रह गर्दै